थप 8,800 भन्दा धेरैले जिते कोरोना, 8,980 संक्रमित। संसद विघटनको कदम विरुद्ध विपक्षी गठबन्धन अदालत जाने। संविधान बमोजिम राष्ट्रपतिले मलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्थ्यो भन्दै देउवा आक्रोशित। फेरि संसद पुनर्स्थापना हुनेमा प्रचण्डको विश्वास। आयोगलाई निर्वाचनको तयारीमा जुट्न प्रधानमन्त्रीको निर्देशन। खनाल नेपाल समूह प्रतिक्रियावादी शक्तिको मतियार भएको र प्रचण्डले असभ्यताको संस्कारहीनताको प्रकाष्ठा देखाएको प्रधानमन्त्री ओलीको आरोप। मध्यरातमा प्रतिनिधि सभा विघटन हुनु असंवैधानिक भएको सभामुख सापकोटाको भनाई। लोकतन्त्रलाई गम्भीर सङ्कटमा पार्ने र गणतन्त्रप्रति प्रहार भएको पत्रकार महासङ्घको ठहर। संसदीय व्यवस्था सफल, जनमत संग्रह भए सरकारमा जाने विप्लवको भनाई। वर्तमान राजनीतिक सङ्कटको समाधान जनमत संग्रहबाट मात्र हुने दावी। एमाले माग्यो बागमतीका 14 सांसदसँग स्पष्टीकरण। आज बेलुका 5 बजेभित्र स्पष्टीकरण पेश गरिसक्नुपर्ने। अध्यादेश अनुसार निषेधाज्ञाको कार्यान्वयनमा कडाई गर्न गृह सचिव उपानेको निर्देशन। संसद विघटन विरुद्ध उत्तीर्ण नागरिक अगुवाको अपिल र अमेरिकाले पठाएको स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्यो। अब समाचार विस्तारमा सुन्नुहोस्। गएको 24 घण्टामा 8,800 भन्दा धेरैले कोरोना भाइरसलाई जितेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा 8,848 जना कोरोना संक्रमणमुक्त भएका छन्। अहिले निको हुने दर 75.8% रहेको छ। कोरोना भाइरसको संक्रमण कम नभए पनि निको हुने दर बिस्तारै बढ्न थालेको छ। यस्तै गएको 24 घण्टामा 8,980 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 19,357 जनाको PCR विधि मार्फत परीक्षण गर्दा 8,591 जनामा संक्रमण पुष्टि भएको छ भने 748 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 389 जनामा संक्रमण पाइएको छ। यस्तै गएको 24 घण्टामा कोरोनाका कारण 129 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटनको कदमको प्रतिवाद गर्ने भएको छ। आज बसेको दलहरूको संयुक्त बैठकले प्रतिनिधि सभा विघटनको कदमको राजनीतिक र कानुनी प्रतिवाद गर्ने र अदालत जाने निर्णय गरेको हो। प्रधानमन्त्रीका लागि बहुमत सांसद सहित दावी गर्दा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर राष्ट्रपतिले असंवैधानिक कदम अघि बढाएको विपक्षी गठबन्धनमा सहभागी दलका नेताहरूले बताएका छन्। नेपालको संविधानको धारा 76 को उपधारा 3 अनुसार बनेको प्रधानमन्त्रीले उपधारा 4 अनुसार विश्वास लिनुपर्ने बाध्यकारी व्यवस्था हुँदा समेत त्यसको उल्लङ्घन भएको र यसको कानुनी उपचार खोज्ने विपक्षी गठबन्धनले निर्णय गरेको छ। यस्तै विपक्षी गठबन्धनले प्रधानमन्त्री ओलीसँगको मिलिमतोमा बदनियतपूर्वक प्रतिनिधि सभा विघटन गरेर नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार गर्ने काम भएको निष्कर्ष निकालेको छ। कार्तिक र मक्सिरमा घोषित चुनाव नहुने र सत्ता लम्ब्याउने मनसायले मध्यावधि चुनावको घोषणा गरिएको विपक्षी गठबन्धनले छलफलपछि सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ। कोरोना भाइरसको संक्रमणका कारण आम नागरिक आक्रान्त भइरहेको समयमा नागरिकको जीवन रक्षा गर्नुपर्ने ठाउँमा संसद नै विघटन गर्नु अराजक काम भएको विपक्षी गठबन्धनका नेताहरूले बताएका छन्। विपक्षी गठबन्धनको संयुक्त बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल सहितका अरू नेताहरू पनि सहभागी भएका थिए। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले आफूले प्रतिनिधि सभामा कायम सदस्य संख्याको स्पष्ट बहुमत सहित प्रधानमन्त्रीमा दावी प्रस्तुत गरेको बताउनु भएको छ। हिजो एक प्रेस विज्ञप्ति निकालेर देउवाले राष्ट्रपतिबाट आह्वान भए अनुसार आफूले 149 जना संसदको हस्ताक्षर पेश गरे पनि आफूलाई प्रधानमन्त्रीमा नियुक्त नगरेको भन्दै आक्रोश व्यक्त गर्नु भएको छ। नेपालको संविधान बमोजिम राष्ट्रपतिले आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु परेमा त्यसलाई अस्वीकार गर्दै एकपटक प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भई संसदमा स्पष्ट अल्पमतमा परिसकेको र अर्को पटक बहुमत देखाउन नसक्ने घोषणा गरेकाले ओलीलाई प्रधानमन्त्री निरन्तरता दिन खोज्नु असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र सर्वसत्तावादी भएको विज्ञप्तिमा भनिएको छ। यस्तै उहाँले वर्तमान सरकार गठनपछि निरन्तर रूपले गैर संवैधानिक र अलोकतान्त्रिक गतिविधि गर्दै लोकतान्त्रिक मूल्य मान्यताको अवमूल्यन तथा संसदीय पद्धतिको खिल्ली उडाउने काम भएको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसले यी सबै कार्यको घोर भर्त्सना गर्ने पनि विज्ञप्तिमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाहुँदै राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलेर असंवैधानिक रूपमा संसद विघटन गरेको उहाँले बताउनुभयो।
शनिबार विपक्षी गठबन्धनको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले भन्नुभयो, फेरि संसद पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने विश्वास छ। प्रधानमन्त्री र राष्ट्रपतिले षड्यन्त्रमूलक तरिकाले देशलाई दुर्घटनातिर लगेको भन्दै उहाँले थप्नुभयो, यसलाई नेपाली जनताले सहने छैनन्। स्थानीय तहदेखि संसद विघटनको विरोधमा प्रतिवाद सुरु हुनेछ र अदालतमा पनि सशक्त बहस हुनेछ। शनिबार बसेको विपक्षी गठबन्धनको बैठकले संसद विघटन विरुद्ध राजनीतिक र कानुनी रूपमा लडाईँ लड्ने निर्णय पनि गरेको छ। देउवाले 149 सांसदको हस्ताक्षर सहित दावी गर्दा गर्दै दावी नपुग्ने भनी राष्ट्रपति मार्फत मध्यराती संसद विघटन हुनु अपारदर्शी र निरङ्कुश कदम भएको प्रचण्डको भनाइ छ। उहाँले घोषित चुनाव देखाउनका लागि भएको दावी गर्नुभयो। चुनाव गर्नका लागि घोषणा गरिएको होइन, असंवैधानिक रूपमा गरिएको चुनावको अर्थ छैन उहाँले भन्नुभयो। विपक्षी गठबन्धनले बहुमत सांसदहरूको हस्ताक्षर सहित संसद विघटन विरुद्ध सर्वोच्च अदालत जाने बताएको छ। त्यसका लागि आइतबार 1 बजे सांसदहरूलाई नागरिक सहित बानेश्वर स्थित संसद भवन बोलाइएको छ। आज सांसदहरूको हस्ताक्षर संकलन हुनेछ। रिटको ड्राफ्ट तयार हुँदैछ। भ्याए आज नै नभए अर्को दिन अदालत जाने निर्णय छ। माउती केन्द्रका प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगका पदाधिकारीहरूलाई घोषित मितिमा निर्वाचन गराउनका लागि तयारीमा जुट्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास भलौटारमा आयोग पदाधिकारीहरूलाई बोलाएर उहाँले आगामी कार्तिक 26 र मक्सिर 3 गते हुने प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले राजनीतिक निकास अपरिहार्य भएकोले नै देश निर्वाचनतर्फ अघि बढेको स्पष्ट पार्नु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा गैराती 2 चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको मिति तोक्नु भएको छ। राष्ट्रपति भण्डारीले निर्वाचनको मिति तोकेपछि प्रधानमन्त्रीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत अन्य आयुक्तसँग छलफल गर्नु भएको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खलान नेपाल समूह प्रतिक्रियावादी शक्तिको मत्यार भएको आरोप लगाउनु भएको छ। खलान नेपाल समूहका नेताहरूले निर्जलतापूर्वक कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको भन्दै उहाँले कम्युनिस्ट आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अनुशासनहीनता र अराजकता देखिएको बताउनुभयो। शनिबार प्रधानमन्त्री निवास भलौटारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिका बीच उचाइमा पुर्याएको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने प्रयास स्वरूप पार्टी फुटाइएको आरोप लगाउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसले निकालेको प्रेस विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने शब्द प्रयोग गरेको भन्दै असन्तुष्ट पनि जनाउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापतिको स्तरबाट त्यस्तो भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई कति छ भन्ने स्पष्ट भएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 15 वर्षदेखि मानिसलाई गम्भीर प्रकारका आरोपहरू लगाइरहेको पनि बताउनुभयो। प्रचण्डले असभ्यताको र संस्कारहीनताको प्रकाष्ठ देखाएको उहाँको आरोप छ। सभामुख अग्निप्रसाद सापकोटाले मध्यरातमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक र अलोकतान्त्रिक भएको बताउनु भएको छ। हिजो प्रेस विज्ञप्ति निकालेर एक कदम 2077 पुस 5 को प्रतिनिधि सभा विघटन विरुद्ध 67 दिनसम्म गरिएको संवैधानिक कानून र राजनीतिक संघर्षको भावना एवं सर्वोच्च अदालतको संवैधानिक इजलासको 2077 फागुन 11 गतेको फैसलाको विपरीत देखिएको उहाँले बताउनु भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसलामा अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ रूप देखेको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा नागरिकलाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन उल्लेख भएको भन्दै सभामुख सापकोटाले ध्यान आकर्षण गराउनु भएको छ। संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्त गर्ने विकल्प रहँदै सार्वभौम प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुग्नु कदापि स्वाभाविक र संवैधानिक कदम मान्न नसकिने उहाँले बताउनुभयो। विज्ञप्तिमा भनिएको छ, कोभिड-19 महामारीको भयावह परिस्थिति भोगिरहेको नागरिकका बीच यसको रोकथाम, नियन्त्रण र उपचार सर्वाधिक प्राथमिकताको विषय हो। तर नयाँ राजनीतिक सङ्कटले देशको प्राथमिकता बदलिदिने र महामारीबाट नागरिकको जीवन थप जोखिममा पर्ने खतरा बढाउनेछ। साथै देश र नागरिकलाई थप आर्थिक भार पर्ने अवस्था पनि सिर्जना हुनेछ। सभामुख सापकोटाले फेरि एकपल्ट राष्ट्रिय हित, संवैधानिक सर्वोच्चता र लोकतन्त्रको रक्षाका लागि राजनीतिक दलहरू, माननीय सांसदहरू, नागरिक समाज, संविधानविद, कानुन व्यवसायी, बुद्धिजीवी, सञ्चार जगत तथा सम्बद्ध सबै पक्षलाई एकजुट हुन आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघले संविधान बमोजिम वैकल्पिक सरकार बन्न सक्ने अवस्था हुँदाहुँदै प्रतिनिधि सभा विघटन गरेर
चुनाव घोषणा गर्ने कदमले लोकतन्त्रलाई गम्भीर सङ्कटमा पार्ने काम भएको बताएको छ। महासङ्घका महासचिव रोशन पुरीले निकालेको विज्ञप्तिमा प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गर्ने कदमले संविधान तथा संसदको हुर्मत लिने लोकतन्त्रलाई गम्भीर सङ्कटमा पार्ने काम भएको उल्लेख गरिएको छ। पत्रकार महासङ्घले नागरिकलाई संविधान प्रतिकूलको चुनाव नभएर अहिले कोरोना महामारीबाट बच्ने खोप चाहिएको जनाएको छ। अस्पताल शैय्या अक्सिजन लगायत सामग्रीको खाँचो रहेको अवस्थामा मध्यरातमा चुनावको सिफारिस गर्नु गणतन्त्रप्रति प्रहार भएको महासङ्घको ठहर छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले झण्डै 2/3 जनमत सहित बनेको नेकपा र केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएकै कारण संसद विघटन भएको बताएको छ। यो कुनै व्यक्ति, पार्टी र सरकारको मात्र समस्या नभएर संसदीय व्यवस्थाकै समस्या भएको विप्लव नेकपाको ठहर छ। शनिबार महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै वर्तमान राजनीतिक सङ्कटको समाधान जनमत सङ्ग्रहबाट मात्र हुने दावी गरेका छन्। जनमत सङ्ग्रहका लागि राजनीतिक दलहरू तयार हुने भए त्यसका लागि संयुक्त सरकार बनाएर निकासका लागि आफ्नो पार्टी तयार रहेको समेत उनले बताएका छन्। राज्यको सङ्कटलाई उचित निकास दिन संसदवादी पार्टी नेता र सरकार असफल भएपछि यसको जिम्मा प्रत्यक्ष जनतालाई प्रदान गर्नुपर्छ विप्लवले विज्ञप्तिमा भनेका छन्। त्यो भनेको आजको विशिष्ट स्थितिमा वैज्ञानिक समाजवाद र दलाल पुँजीवाद रोज्ने अधिकार जनमत सङ्ग्रहद्वारा जनतालाई प्रदान गर्नुपर्छ। जनमत सङ्ग्रहका लागि राजनीतिक दलहरू तयार हुने हो भने त्यसका लागि हाम्रो पार्टी संयुक्त सरकार बनाएर निकासका लागि तयार रहेको स्पष्ट पार्न चाहन्छौँ विज्ञप्तिमा भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले बागमती प्रदेशसभाको संसदीय बोर्डले प्रदेशसभाका 14 सदस्यलाई कारबाही प्रक्रिया अगाडि बढाएको छ। राष्ट्रिय सभाको उपचुनावमा पार्टीको आधिकारिक उम्मेद्वारप्रति अन्तर्घात गरेको, आफ्नै पार्टीको सरकार विरुद्ध निरन्तर लागेको अविश्वासको प्रस्ताव दर्ता गरे लगायतका आरोप लगाएर प्रदेशसभा सदस्यलाई अनुशासन उल्लङ्घन गरेको भनी स्पष्टीकरण सोध्ने निर्णय गरेको नेकपा एमाले बागमती प्रदेशका प्रमुख सचेतक दीपक निरौलाले जानकारी दिनुभयो। उनीहरूले आज बेलुका 5 बजेभित्र स्पष्टीकरण पेश गर्नुपर्ने भनिएको छ। प्रदेशसभा सदस्य अष्टलक्ष्मी साक्य, राजेन्द्र पाण्डे, अरुणप्रसाद नेपाल, वसुन्धरा मगाई, लक्ष्मण लम्साल, मनु सिंहदेल, कुसुम कार्की, मीना ग्यावाली, शान्तिप्रसाद पौडेल, रचना खड्का, कृष्ण खनाल, वसन्त मानन्दर, इन्द्रमाया गुरुङ र पार्वती सुरुवाललाई स्पष्टीकरण सोधिएको हो। महासचिव महेश्वर न्यौपानेले निषेधाज्ञा कार्यान्वयनका लागि कडा रूपमा प्रस्तुत हुन 3 सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्। नागरिक स्तरबाट लापरवाही बढेको भन्दै भिडभाड र मानिसको अनावश्यक हिँडुलाई नियन्त्रण गर्न न्यौपानेले निर्देशन दिएका हुन्। गृह मन्त्रालयमा नेपाल प्रहरीका महानिरीक्षक आइजिपी शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका आइजिपी शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई बोलाएर निषेधाज्ञा कार्यान्वयनमा कडाइका साथ प्रस्तुत हुन उनले निर्देशन दिए। भेटमा मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख जनकराज दाहाल, काठमाडौँ प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली पनि उपस्थित हुनुहुन्थ्यो। निषेधाज्ञाका पालना नगर्नेलाई हालै जारी कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 अनुसार कारबाही प्रक्रिया अघि बढाउन न्यौपानेले निर्देशन दिएको सहभागी एक अधिकारीले बताए। अध्यादेश अनुमति बिना र बिरामी ओसार पसार गर्ने प्रायोजन बाहेक सवारी साधन चलाए कारबाही गर्न सक्ने व्यवस्था छ। त्यस्तो अवस्था 2 पाङ्ग्राल 2000 र अन्य सवारी साधनलाई 5000 जरिवाना तिराउन सक्ने भनिएको छ। मास्क नलाइ सार्वजनिक स्थलमा आवाजबन्द गर्नेलाई पनि पटकै पछि 100 रुपियाँ तिराउन सक्ने व्यवस्था छ। साथै हिँडुलमा रोक लगाएको अवस्थामा बिना काम निस्कनेलाई 200 रुपियाँ तिराउन सक्ने भनिएको छ। गृह सचिव न्यौपानेले सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिँदै भनेका छन्, हालै लागू अध्यादेशमा भएको व्यवस्था अनुसार निषेधाज्ञा कार्यान्वयन गराउनु। शनिबारै न्यौपानेले 77 वटा जिल्ला प्रमुख जिल्लाधिकारीलाई परिपत्र गरेर निषेधाज्ञाको कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएका छन्। संसद विघटन विरुद्ध उत्रिन नागरिक अगुवाहरूले अपिल गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीले चालेको प्रतिगामी कदमले संविधान र संसदीय सर्वोच्चताको चिन्हट गरेकाले यस विरुद्ध उत्रन उनीहरूले अपिल गरेका हुन्। शुक्रबार मध्यरातमा संसद विघटन गरिनु गत 5 पुसको प्रतिगमनकै पुनरावृत्ति भएको निष्कर्ष निकालिएको छ। मध्यरात प्रधानमन्त्री ओलीले संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लग्नु र त्यसको 1 घण्टामै संसद विघटन र मध्यवधि चुनावको घोषणा हुनु दोस्रो प्रतिगमनको सिलसिलेवार घटनाक्रम हुन् अपिलमा भनिएको छ। प्रतिनिधि सभा विघटनबाट उत्पन्न राजनीतिक सङ्कटले नेपाललाई पुनः एकपटक राजनीतिक अस्थिरताको दलदलमा र विदेशी शक्तिको सम्भावित चलखेलतिर घचिटेको पनि नागरिक अगुवाले निष्कर्ष निकालेका छन्। प्रधानमन्त्रीको दावी गर्ने समूहले पनि त्यो प्रक्रिया संसदभित्र अभ्यास गरिनुपर्ने पनि वक्तव्यमा उल्लेख छ। संसद विघटन गर्ने प्रतिगामी कदमबाट प्राप्त उपलब्धिहरू समेत धरापमा परेको अपिलमा उल्लेख छ। तर लोकतन्त्रमाथिको कुठाराघात र निरकुशताको आकांक्षा सधैँ पराजित हुने गरेको पनि नागरिक अगुवाहरूले बताएका छन्। लोकतन्त्रमाथिको कुठाराघात र निरकुशताको आकांक्षा विरुद्ध नेपाली जनताले सधैँ साहसपूर्ण प्रतिकार गरेका छन्, यसलाई हमेसा पराजित गरेका छन्। अहिले फेरि हामी सम्पूर्ण नागरिकहरू एकपटक जुट्नुपर्ने बेला आएको छ।
वक्तव्यमा उल्लेख छ। अपिलमा विघटन गरिएको संसद सर्वोच्च अदालतबाट फेरि पुनर्स्थापित हुने आशा समेत गरिएको छ। अपिलमा अरुण उप्रेती, कृष्णप्रसाद पौडेल, पीताम्बर शर्मा, बिन्दु शर्मा, दिपेन्द्र छेत्री, नारायण ढकाल, महेश मास्के, सुदीप श्रेष्ठ, शरद भन्त, श्याम श्रेष्ठ, सोमत घिमिरे र हरि रोकाले हस्ताक्षर गरेका छन्। र अमेरिकी सरकारले कोरोना विरुद्ध लड्नका लागि नेपाललाई पहिलो चरणमा प्रदान गरेको स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार पहिलो चार्टर विमानले शनिबार स्वास्थ्य सामग्री नेपाल ल्याएको हो। बाँकी दुईवटा चार्टर विमान 2 दिनभित्र काठमाडौँ आउने मन्त्रालयले जनाएको छ। शनिबार ल्याइएको सामग्रीहरूमा सर्जिकल मास्क, फेस सिल्ड लगायत छन्। यसैगरी 100वटा भेन्टिलेटर र 1000 अक्सिजन सिलिन्डर रहेका छन्। ती सामग्री आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिनेछ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासका अनुसार अन्य स्वास्थ्य सामग्रीहरू आइतबार र सोमबार चार्टर्ड विमान मार्फत आउनेछन्। अवश्य नै प्रमुख प्रसङ्गहरूसँगै आजको लागि खबर रफ्तारको समय सकिएको छ। हामी अन्य विशेष खबरहरू लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।